मृत्युको मुक्तिकी जीवनको गोरेटोको आत्मकथा सुनाउन आउँदै हुनुहुन्छ मानव सेवा आश्रममा रहनु भएको बुवा श्रीमान श्री हिमा सिंहजी गीत गाउन पनि आउँदैन गल्ती भयो भने माफ गरिदिनु होला म आफ्नो भन्ने राख्न चाहन्छु सर मेरो नाम इमान सिंह हो मैले 18 वर्षको हुँदा असाध्य बिरामी भयो सर एक दिन कहिले होस हराउने कहिले एक्लै बालुवा रहने असाध्यै रिस उठ्ने सक्ने बेला एक्लै रुन्थ्यो एक्लै हाँस्थ्यो बाउ थिएन आमा काममा जान्थ्यो सबैले मलाई बाउला भन्थ्यो सर बाउलाको लामो कथा छ सर मेरो एक दिन आमा मेलामा गएको थियो के अरे म डोको बुनेर पसिरहेको छु एउटा गल्ला भयो आएर मलाई भन्यो डोको बुनेर के हुन्छ इमानले लाउन जानुपर्छ पैसा कमाउन जान्छस् मैले मलाई ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो मैले चुरुक्क उठेर भन्नु जान्छ सर म जस्तो अवस्थामा थियो सर त्यस्तै गल्ला भाउसँग उठेर हिँड्यो गल्ला भाउ म पछि पछि गल्ला भाउ म पछि पछि माथि चिहान डाँडामा पुगेपछि मेरो कन्नुमा धाप मार्दै भन्यो पहिलो महिनाको तलब चाहिँ मलाई दिनुपर्छ मसँग विकल्प छैन सर मैले हुन्छ भने माथि भन्ज्याङ पुगेपछि झलास सम्झियो ला आमालाई त खबर गर्नै थिएछ अब हुन त खबर गर्दा आमाले जान दिँदैनथ्यो खबर नगरौँ आमा सुर्ताले मर्ला भन्ने डर त्यही भएर म अग्लो कुसको रुखमा चढ्यो सर अनि ठुलो स्वरले भन्यो आमा पर्खी बस है मैले सुनेन पहराले मेरो बोलीको जवाब दियो फर्की आउँछु दुई महिना डरो ट्रेनिङ भयो सर फाइनल सेलेक्सनको दिन थियो मनभरि कुरा खेलिरहेको छ घर बनाएको पैसा कमाएको अनि ऋण तिरेको बिहे गरेको आमाले नाति नातिना खेलाएको आमाले नाति नातिना खेलाएको जिन्दगीको बाजी थापेर लाउन जानुको सपना यति त भुलाले भइन्छ त्यही बेला हाकिम त आयो 18 नम्बरले मानिसले आइछ म तनक्क हाकिम तङ आयो फट भुइँमा खुट्टा बजाएर सामान थोक्यो सामले तालदेखि माथिसम्म मलाई हेर्यो साथीमा दुईपटक हिर्कायो आउट आउट मलाई झन्ड लाग्यो सर माथि पुक्लुक्क ढाल्यो सर त्यही दिनदेखि मेरो आँख हाल्यो मेरो आशा ढल्यो अनि त्यही दिनदेखि मेरो दिमागले काम गरेन म बाउलाको सर होसमा आउँदा म एउटा गाडीमा थियो सर कसैले घर जाने गाडीमा चढाइदिएछ मलाई होसमा आउनुभन्दा बेहोसमै ठिक जस्तो लाग्न थाल्यो
बेहोशी में अपनो भक्तिये को घर समझियो, आमा को भोकाए को पेट समझियो, गांवले ले हेपे को समझियो, मेरो वर्तमान मेरो भविष्य सबै अन्धारो कालो भयो, मलाई भित्रै देखि मर्न मन लाग्छ, कुदिरहेको गाडीबाट काम थाले, तर भाग्यले हो कि दुर्भाग्यले मरेन, खालसीले बोकेर घरसम्म पुर्याइदिएछ, म भएको दिनदेखि आमा बिरामी भएछ, तर बिरामी छोरोलाई देख्दा आमा च्वाट्टै निको भएर झुक्कै उठ्यो, आमा त उठ्यो तर लाउने बन्ने सपना टुटेपछि थालेको म कहिल्यै उठ्न सक्दिनँ। झाँक्री लगायो उनीको घरमा, पण्डित पढायो सन्चो भएन, सर मलाई विरक्त लाग्यो, एक दिन खोलामा हाम फाल्यो, माझीले बचायो, अर्को दिन हात्तीमा पासो लगायो, घाँस काट्नेले डोरी काट्दैछ, एक दिन विष भनेर पिएको साथ दुध पाउडरको धुलो बनिन्छ, केही गर्दा पनि नमरे पछि सर म एक दिन ठुलो ट्रकको चक्का मुनि पस्यो, त्यहाँ पनि बाँच्यो, ड्राइभरले देखेर उठ्दै निकाल्यो, मलाई त कालले पनि नपत्याएर लागेन, म मर्न पनि सकेन बाँच्न पनि सकेन, बच्चाहरूले सर मलाई पागल भन्दै लगेथ्यो, जवानहरूले बौला भन्दै उठ्थ्यो, एक दिन छिमेकीको ढोकामा सुते सक्दै होस्मा बच्चा चोर्न आएको भनेर नराम्रोले ठुलो पिठो बनाएको चुट्यो सर, आमाले लाख बिन्ती गर्यो छोरो बिरामी छ चोर होइन भनेको, भेटले कहाँ कुरो सुन्छ र सर उनले आमालाई बोक्सी बुढी ताना तारा भनेर पिट्यो सर, समयले यसरी मलाई बाहुला बनायो अनि आमालाई समाजले बोक्सी बनाएको छ, मेरो खुट्टामा फलामको बलियो साङ्लो बाँध्यो सर गाउँले, दुवै हात पछाडी पारेर पाता फर्कायो अनि घरको मूल खाँबोमा बाँध्यो, आमालाई भन्नु यसलाई छोडेछ भने तालाई पनि ठोक्छ, बिचरा आमाले हुन्छ खाने, त्यही दिनदेखि धरतीको उत्कृष्ट पानीको निष्कृष्ट जेलमा आमालाई अति नै दुःख दिएको छ सर, अति गरेपछि आमाले पनि हार मान्यो, भात ल्याएर राखिदिन्छ बाहिर, मर ल्याएर राखिदिन्छ बाहिर, मर झिङ्गा मिलेर त्यो भात खान्थ्यो, त्यही थालमा पानी हालिदिन्थ्यो, त्यो पानी मर कुकुर मिलेर पिउँथ्यो, अब मलाई मान्छे भन्दा जनावर चाहिँ आफ्नो जस्तो लाग्न थाल्यो सर, मैले 32 वर्षसम्म मान्छेसँग बोलचाल गरेन सर, परिवारसँग मात्रै कुराकानी गरेँ, मेरो साथी मेरो परिवार मेरो सिधा माथि एउटा परिवारको गुण थियो, परिवारले पटक पटक अन्धा पार्थ्यो, बच्चा जन्माउँथ्यो, त्यो बच्चा ठुलो भएर भुर्र उठ्थ्यो, म त्यही जेलमा थुनिन्थ्यो, उडेको बच्चा आएर मलाई भन्छु मान्छे दाई हामीसँगै उडा, मैले तिमीलाई भन्छु हिँडी जाऊ भने म मान्छे भएन चाहनालाई मन छैन, उडी जाऊ भने म मान्छी छैन बाँच्नलाई मन छैन, परेवाको बच्चाले मेरो सिक्री चुराउनु खोज्थ्यो, साध्यै बिचरा मेरो हात फुकाइदिन खोज्थ्यो, अनि सर्वोत्कृष्ट प्राणीको निकृष्ट अपराधको साङ्गो बिचरा चराको बच्चालाई कसरी पुऱ्याउन सक्छु सर, जनमाराहरू त 20 वर्षमा छुट्छ अरे, तर मैले 32 वर्ष पशुभन्दा तल्लो स्तरमा बाँधेर बस्नु पर्यो, म जस्तै गरी रोगी र सहयोग चाहिने जनताको नाम लिएर व्यवस्थाहरू परिवर्तन भयो, घर घरमा शिक्षा भन्दै मेरै अगाडिबाट
एनजीओ का सार मेरा भर आउँछ हाम्रो गाछको बाटो गरीब कलामी भोट देऊ भन्ने भाषण गर्छ तर त एक जनाले पनि मलाई के भएको भन्ने सोधेन एक जनाले पनि मेरो आमालाई भनेन एउटा दवाई खायो भने तिम्रो छोरा निको हुन्छ मान्छे भन्दा ठुलो समय लाग्छ सर सानोमा बाँकेको 32 वर्षपछि मेरो जिन्दगीमा आशाको सानो किरण देखियो मलाई भेट्न एकजना पत्रकार भाइ आए मेरो कथा लेख्यो टिभीमा बोल्यो मानव सेवा आश्रमको सागलाई बोलायो मिमलाई बोलायो अनि मलाई सानोबाट निकालेर उपचार गरे त्यसपछि अहिले म नयाँ जीवन लिएर सियो समाजको अगाडि भर्खर भर्खर हुर्किँदैछु मलाई फेरि नाम आफ्नो मेरो सानो फुकाल्दै गर्दा एकजना विद्वान सारले भनेको कुरो मेरो कानमा अहिले पनि गुन्जिरहेछ त्यो सारले के भनेको थाहा छ यस्ता बहुला त देशैभरि काटी छन् काटी यो एउटालाई मुक्त गरेर के फरक पर्छ त्यतिखेर बोल्न सकेन अहिले कतै त्यो सार सुन्दैछ भने म भन्छु सार सबैलाई फरक नपरे पनि म एउटालाई चाहिँ फरक पर्छ नि मान्छे मार्ने अपराधीले पनि यतिको दाम सजाय भोग्नु पर्दैन एउटा मानसिक बिरामीले यत्रो दण्ड भोग्नु पर्ने कहाँको न्याय प्रधानमन्त्रीजी सबैको लागि स्वास्थ्य भनेको होइन औषधि खाएपछि निको हुनु रहेछ मेरो 32 वर्षको जिन्दगी त्यसै खेर गएको छ बिहान बेलुका दुईटा गोलीको अभावमा मा जस्ता कति मान्छेहरू पशुभन्दा तल्लो जीवन बाँचिरहेका छन् त्यसलाई हेर्ने साकारले हेर्न रहेछ बत्तीस वर्षसम्म यो देशमा ठुला ठुला परिवर्तन भयो पञ्चायती व्यवस्था घाल्यो लोकतन्त्र आयो गणतन्त्र आयो मोबाइल आयो इन्टरनेट आयो औषधि विज्ञान आयो तर माझस्ता मान्छेहरू एक गुली औषधि नपाएर सडिरह्यो मरिरह्यो जुनसुकै सत्ता आयो भने हामी जस्तालाई केही फरक परेन र पार्दैन जस्तो लाग्छ सर मलाई त मलाई विस्मार छ म यतिको ठिक भएको छु म ठिक भएको मेरो आमाले देख्न पाएको भने अलि धेरै बाँच्थ्यो होला म पहिलाकै अवस्थामा पुग्छ कि पुग्दैन त म भन्न सक्दैन सर पुग्छ कि पुग्दैन त म भन्न सक्दैन सर तर मलाई गरिबी अन्धविश्वास अशिक्षा र अवहेलना विश्वास अशिक्षा र अवहेलनाको कारण उपचार नपाएर थुनिएका त्यागिएका र तडपिएका म जस्तै सहयोग अपेक्षी मान्छेको मात्र चिन्ता छ सर मन्त्री प्रधानमन्त्री सांसद मेयरहरू परोपकाराय पुण्याय पापाय परपीडनम भन्ने देशका हामी नागरिकले कहिलेसम्म यस्तो पीडा र अनाश भएर बस्नु पर्ने अहिंसाको सन्देश झर्ने बुद्धको देशका निवासीले कहिलेसम्म मानसिक हिंसा सहेर बस्नु पर्ने धरतीकै स्वर्ग भनिने यो माटोमा जन्मिएका हामी कहिलेसम्म नर्कको जस्तो जिन्दगी बाँच्नु पर्ने संविधानमा भएका मौलिक अधिकारका वास्तविक अधिकारी हुन केले रोकिरहेको छ सर कि हामीले अनागरिक घोषणा गरियोस् होइन भने उपचार लिएर सम्मानपूर्वक बाँच्न पाउने अधिकार नखोस्
त्यति पनि गर्न सकिदैन भने सब मान्छेलाई सर्वोत्कृष्ट प्राणी नभनिरस मान्छेलाई सर्वोत्कृष्ट प्राणी नभनिरस त्यो परमलाई सर्वोत्कृष्ट प्राणी भनि जसले मेरो त्यो कालो 32 वर्षसम्म साथ थियो जय मानव सेवा जय यो मानव सेवा आश्रमबाट सायद राम चौबुल भन्ने ठाउँबाट 32 वर्ष सङ्गममा बाँधिएको 32 वर्ष सङ्गममा बाँधिएको दाई इमान सिंह गुरुङको उद्धार त्यो उद्धार उहाँले बताउनु भएको छ आदरणीय मानव सेवा आश्रमका अभिभावक दाई मनोज गजुरेलजीले इमान सिंह दाईले गरेको प्रस्तुति गर्नुभएको छ उहाँले जीवन्त बनाउनु भएको छ